लडाई अब परमेश्वर आफै लड्नुहुन्छ है, तपाईँ चाहिँ के हार खानुभएको छ अथवा हरेस खाएर अब हुँदैन कि अब भयो सकियो, शैतानले चाहिँ मलाई धेरै सतायो, अब यो समस्या मबाट टलेर जान्न, आज यो बिमारी मलाई छोडेर जान्न, आज मेरो परिवारमा अशान्ति आयो, मेरो छोरो अब बदलिन्न, मेरो छोराछोरी अब बदलिन्न, मेरो श्रीमान अब बदलिन्न, अब म यस्तो भएँ उस्तो भएँ, आज मेरो जिन्दगी सकियो, यदि तपाईँलाई लागिरहेको छ भने होइन, अब तपाईँको लडाइँ परमेश्वर लड्नुहुन्छ मेरो प्रियहरु। तर कसरी लड्नुहुन्छ परमेश्वर आज म तपाईँलाई सिकाउने छु है। यतिकै परमेश्वर लड्नुहुन्न, परमेश्वर लड्नको लागि पनि हामीले केही कुराहरू गर्नपर्छ। अब के कुरा गर्नपर्छ आज म तपाईँलाई बुझाउने छु। म वचनद्वारा नै हामी जानेछौँ, वचन अन्त बाहिरको कुरा हामी गर्ने छैनौँ। जब हामी वचन अनुसारको कुरा गर्छौँ बल्ल परमेश्वरले काम गर्नुहुन्छ कि है। त्यही भएर वचनलाई एकदमै मैले तपाईँलाई पटक पटक भनिरहेको हुन्छु, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नु। वास्तवमा मैले भनेको कारण, तपाईँ जब वचन अनुसार हुनुहुन्छ नि अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू है। त्यो कारणले वचन अनुसार चल्ने, अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँ समस्यामा हुनुहुन्छ, हार खानुभएको छ भने आज परमेश्वर तपाईँको लागि त्यो लडाइँ लड्न तयार हुनुहुन्छ, तर तपाईँ पनि परमेश्वरको लागि तयार हुन पऱ्यो क्या मेरो प्रियहरू है। मानिलिनुहोस् कोही मानिसले चाहिँ तपाईँको भनौँ न कुनै ठाउँमा अब तपाईँ चाहिँ हुनुहुन्छ, तपाईँलाई त्यो मानिसले तपाईँलाई मार्न खोजेको छ, उसले चाहिँ अब यसको मैले जति पनि यो छन् सबै आगो लगाएर भस्म बनाइन्छ, उसले चाहिँ हावा हेरेर कुन साइडबाट हावा हानेको छ त्यो साइडबाट म चाहिँ आगो लगाएर बर्बाद बनाइन्छु भनेर त्यो साइडले त्यसले आगो लगायो होला, त्यो आगो जल्दै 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 तपाईँको घरतिर आइपुग्यो होला। तर एउटा कुरा विचार गर्नुहोस् मेरो प्रियहरू, परमेश्वरले नि तपाईँलाई सुरक्षा दिनुहुन्छ है। एउटा व्यक्ति थियो, उसले के गरेछ भन्दा अब सहरमा पनि आगो लगाइदिन्छु, जो एउटा व्यक्ति थियो रिसाने गर्ने व्यक्ति, अनि उसले चाहिँ यो सहरमा आगो लगाइदिन्छु, अनि त्यो मान्छे त जसरी नि मर्छ नि त, अब आगो लगाइदिन्छु त्यो मान्छे मरोस् भनेर चाहिँ उसले आगो लगाउँछ। अनि त्यो मान्छे चाहिँ के गर्छ अन्त प्रार्थना गरिरहेको हुन्छ आफ्नो घरमा, अनि पुरा सहरमा आगो लगाउँछ है। एउटा घरमा आगो लगायो, अर्को घरमा आगो लगायो, उसले केही थाहै छैन, सबै आगो लगाएर आगो लगायो भनेर कोही यताडा उता उताडा यता गरिरहेको छन्। तर त्यो एउटा मानिस चाहिँ प्रार्थना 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 गरिरहेको छ, के भयो थाहा छ त्यहाँनिर सब मान्छे हेरेको हेरे, पुरा घर आगो लाग्यो, सबै घर जोडिएका छन्, फेरि सबै घर आगो त त्यसको घरमा मात्रै आगोले नछोइकेर त्यो आगो चाहिँ सट्ट पारी तरेर फेरि अर्को घरमा गएर आगो लागेर हेर्नुहोस्, जुन घरमा प्रार्थना चलिरहेको छ नि त्यो घरमा आगो लागेन, आगो नागेर अरू घरमा गएर आगो लाग्यो तर त्यो घरमा लागेन। अनि पछि किन प्रार्थना भएपछि किन हल्ला गरेर छैन यसरी बाहिर त पुरा सहर जलिसकेको तर उसको घरलाई केही पनि भएन मेरो प्रियहरू। हालेलुया, यो परमेश्वरको काम हो। आज जो शैतानले तपाईँको चाहिँ रोगहरू हाल्ने, तपाईँलाई बिमारी बनाउने, तपाईँलाई सताउने समस्या हाल्ने गरिरहेको छ नि, त्यो शैतानले एउटा कुरो चाहिँ बिर्सिएको छ कि त्योभन्दा शक्तिशाली परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ भनेर। त्यसले के गर्छ, खुट्टो समातेर तपाईँको तान्छ, तर तपाईँले एउटा कुरा विचार गर्नुहोस्, शैतानभन्दा महान सर्वशक्तिमान परमेश्वर नै तपाईँसँग हुनुहुन्छ। शैतान त के हो र, केही पनि होइन शैतान, परमेश्वरको अगाडि त्यही परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि तपाईँ डराउनुहुन्छ, तर डरको आत्मा बढिहाल्ने, रिस हाल्ने, घमण्ड हाल्ने, पाप हाल्ने, शैतानलाई काम गर्न दिने, अनि शैतानले काम गर्छ कि है। तपाईँको लडाइँ तपाईँ चाहनुहुन्छ, तपाईँ विजय भएको भने एउटा कुरो तपाईँले विजय गर्नु, तपाईँले विजयभन्दा पनि बढ्दो गरेर विजय पाइसक्नु भएको छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले तपाईँको लागि प्राण दिएर उहाँ बौरी उठेर तपाईँलाई विजयभन्दा पनि बढ्दो गरेर विजय उहाँलाई दिइसक्नु भएको छ। विजय तपाईँको भाग हो, तपाईँ हार्ने मानिस होइन। तर तपाईँको लडाइँ अब परमेश्वरले लड्नको लागि छ मेरो प्रियहरू, तपाईँको जीवन त्यो अनुसारको हुनु पऱ्यो, तपाईँले प्रार्थना गर्नु पऱ्यो, वचन पढ्नु पऱ्यो, वचन अनुसारको जीवन हुनु पऱ्यो मेन है। अनि कस्तो भन्नुहुन्छ नि, वचनद्वारा प्रार्थना गर्नु मैले किन भन्छु भन्दा, दाउदलाई जब दाउद चाहिँ लडेका थिए, तब उनको भनौँ न दाउदसँग चाहिँ अब हुने व्यक्तिहरू सबै जब चाहिँ घायल भयो, तब उनीहरूको परिवारले दाउदलाई मार्ने भनेर योजना बनाए। अनि पहिलो सामुएल 30 अध्यायको 6 पद पढेन भेटाउँछ त्यहाँनिर है। अनि दाउदले चाहिँ परमेश्वरको वचनलाई चाहिँ मनन गरेका छन् त्यहाँनिर, ए प्रभु मलाई बचाउनुहोस् भनेर प्रार्थना कराएको होइनन्, त्यहाँनिर वचन अनुसारको प्रार्थना उनले ल्याए त्यहाँनिर। अब यहाँनिर हेर्नुहोस् है, कसैले तपाईँमाथि टुनामुना गरेको छ, गन्ती 23:23 पढ्नुहोस्, याकुबको घरानामाथि कुनै पनि टुनामुना चल्ने छैन, तन्त्रमन्त्र चल्ने छैन, यीशुको नाममा सबै टुनामुनालाई म जनाउँदछु, किनभने त्यो टुनामुना मेरो लागि होइन,
झुन्डमुलान मलाई केही हानि गर्दैन, यसैले 54:17 अनुसार मेरो विरुद्ध बनेको हतियार सबै व्याप्त छन् यीशुको नाममा, प्रभु मेरो लडाइँ तपाईँ लड्नुहुन्छ, तपाईँले भन्नुभयो बदला नलिई शत्रुहरूसँग नलड, छोडिदिए कसरी तपाईँलाई सताउँछ भने त्यो शत्रुलाई त भनौँ न तपाईँ चाहिँ गर ओ के हो भने तपाईँ तँसँग हो नि प्रभुले के भन्नुभयो एउटा गाला माने अर्को गाला थापिदिए है, शत्रुको लागि प्रार्थना गर, शत्रुलाई प्रेम गर, कसैले तपाईँलाई शत्रुसित तपाईँलाई सताइरहेको छ भने घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्नुहोस् प्रभु जसरी मैले तपाईँलाई पाएर मैले जीवन पाएको छु परमेश्वर त्यसरी नै त्यो व्यक्तिले पनि तपाईँमा जीवन पाओस् मेरो खुदा म प्रार्थना गर्छु भनेर चाहिँ यसरी प्रार्थना गरेँ प्रभुसँग है। रोमी 12:19 भन्छ बदलाको भावना हामीमा हुनुहुँदैन किनभने बदला दिने परमप्रभु आफै हुनुहुन्छ, तपाईँले कसैले सताइरहेको छन् भने नि त्यो मानिसले भोलि तपाईँलाई दण्डवत गर्छ, तपाईँ यदि त्यसको लागि प्रार्थना गर्नुहुन्छ भने अब गएर ठाकरा ठुक्रो गर्नुहुन्छ नि त अनि फेरि यहाँनिर गाह्रो पर्छ है। अनि परमेश्वरले कसरी काम गर्ने, तपाईँले बदला लिइसक्नु के परमेश्वरले बदला लिने है, तर होइन मेरो परमेश्वर मसँग हुनुहुन्छ म बदला लिन्न तर प्रभु म प्रार्थना गर्छु त्यो व्यक्तिको लागि उसको परिवारमा शान्ति होस् यो त्यो तपाईँले प्रार्थना गर्नु भएन नि तपाईँको जीवन अचम्मै हुन्छ कि है। परमेश्वरले काम गर्नुहुन्छ, अब यो तपाईँको लडाइँ तपाईँ आफू लडेर चाहिँ सक्नुहुन्न, तपाईँको लडाइँ परमेश्वर बिना तपाईँ जित्न सक्नुहुन्न, परमेश्वर हुनुहुन्छ अन्त ढुक्क जित्नुभयो, लड्ने तपाईँ नै हो, परमेश्वर तपाईँको लागि लड्नुहुन्छ, जाने सर्ने अगाडि सर्ने त तपाईँ नै हो नि तर होइन तर विजय चाहिँ परमेश्वरले दिनुहुन्छ कि है। हामी जब दोस्रो इतिहास 20:1 लगभग तपाईँ 35 पढ्दै जानुभयो 30-35-40 भनौँ न ल त्यहाँसम्म पढ्दै जानुभयो भने त्यहाँनिर चाहिँ यहोशापात भन्ने एउटा राजा छन्, उनको राज्यमा चाहिँ चारै दिशाबाट उनलाई चाहिँ मार्नका लागि शत्रुहरू चाहिँ घेराएका छन्। यहोशापातले के गरे थाहा छ तपाईँहरूलाई, उनले फास्टिङ प्रेयर गरे, उपवास प्रार्थना गरे, आफू मात्रै होइन पुरा सरकारलाई बस्नलाई उपवास प्रार्थना है। अनि फेरि उपवास प्रार्थना बसिसके पछाडि लड्नको लागि त्यो बा के अरे तलवार सलवारहरू हतियार लिएर गएनन् तर आराधना गर्दै है बिडाहरू बजाउँदै बाजाहरू बजाउँदै गिटारहरू बजाउँदै के हुन्छन् सबै थोक बाजाहरू बजाउँदै झैँ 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 पार्दै परमेश्वरको आराधना गर्दै लड्नलाई गए, आराधना गर्दै गए। तब आराधना गर्दै गए नि जुन शत्रुहरू यहोशापातको विरोधमा आएको थिए नि उनीहरू आफै एक दुसरासँग लडेर हानाहान गरेर घायल भएर मरे। अनि यहोशापातले यति त्यो त्यहाँको जति पनि तिनीहरू ल्याएको थियो नि सामानहरू सबै यहोशापातले आफ्नो सहरमा ल्याए मेरो प्रिय है, उनको राज्यमै शान्ति आयो। कसरी आयो उनले यहाँनिर कुरा के गरेका छन् हेर्नुहोस् है, यदि तपाईँ चाहनुहुन्छ परमेश्वर तपाईँको लडाइँ लडोस् भने तपाईँले परमेश्वरलाई खुसी बनाउनुपर्छ। उनले के गरे, उपवास प्रार्थना बसे, आराधना गरे, परमेश्वरलाई उचाल्ने काम गरे, प्रशंसा गरे है। आ तपाईँ पनि परमेश्वरलाई उचाल्नुहुन्छ भने, आ तपाईँ पनि परमेश्वरको आराधना गर्नुहुन्छ भने, आ तपाईँ पनि परमेश्वरलाई महिमा दिनुहुन्छ, आराधना गर्ने, उपवास गर्ने, प्रार्थना गर्ने, प्रार्थनामा समय बिताउने, वचन पढ्ने, शत्रुको लागि पनि प्रार्थना गरे, वचन अनुसारको प्रार्थना तपाईँले यदि गर्नुभयो भने नि देन गड विल रेडी फर यु, परमेश्वर तपाईँको लागि तयार हुनुहुन्छ र परमेश्वरले काम गर्नुहुन्छ मेरो प्रिय। तर तपाईँ वचन अनुसारको जीवन हुनु पर्यो है, प्रार्थना पनि वचन अनुसारको प्रार्थना हुनु पर्यो, परमेश्वरले काम गर्नुहुन्छ बल्ल। एक नम्बर प्रार्थना छोड्नु भएन, जोसुकले सताओस् जेसुकै गरोस्। दुई नम्बर फास्टिङ प्रेममा पनि बढ्नुहोस्। तिन नम्बर आराधना पनि गर्नुहोस्। अब मैले तपाईँलाई सिकाइन अघि नै यहोशापातले कसरी परमेश्वरलाई खुसी बनाउने काम, चाहे तपाईँ आराधना मात्रै गर्नुहोस् तर परमेश्वर खुसी हुनु पर्यो तपाईँबाट। ऊ त पवित्रताको जीवन छैन, रिसाएको छ रिसाएको छ घमण्ड गरेको छ, यो साधन फकलक्क भयो हुन्थ्यो नि, हो त उसको खुट्टा त भत्ती हुन्थ्यो नि भनेर चाहिँ भने है। अनि पछि चाहिँ अनि प्रभु कहिले पनि प्रभुले सुन्नुहुन्न फेरि। अनि कतिजनाले भन्नुहुन्छ किन मेरो प्रार्थना सुन्नु भएन परमेश्वरले, मेरो प्रार्थना सुन्नु भएन मेरो परमेश्वर पिताले किन हो, अनि सोध्यो अनि प्रार्थना गर्यो तपाईँको जीवनमा काम। अस्ति म चाहिँ एकजनाले प्रार्थना गर्दै थिएँ उहाँहरू भन्नुभयो अनि जस जति गरे पनि मेरो प्रार्थना परमेश्वरले सुन्नु भएन, यसो प्रार्थना गर्दै गर्दा उहाँले नसा खानु हुँदो रहेछ है। अनि प्रभुले भन्नुभयो अनि यो नसा तपाईँले छोड्नुपर्छ, यो मैले भने जस प्रभुले बताउनु भयो तपाईँले नसाहरू छोड्नु भयो भने परमेश्वरले काम गर्नुहुन्छ। त कहिले काहीँ त के भएर खानालाई
अब कहिले काहीँको कुरो त हो, अब कहिले त भइहाल्छ नि, अब त कहिले काहीँको कुराले तपाईँको जीवनै बर्बाद भइरहेको थाहा छैन। शैतानलाई यति यति कुरा भयो भने सकियो कि शैतानले है काम गरिहाल्छ। शैतानलाई मौका तपाईँले दिनुभयो भने शैतानलाई धेरै लामो कुरो केही चाहिँदै चाहिँदैन, उसलाई सानो कुरो भएपछि त सकियो। अनि तपाईँको जीवनमा शैतानले काम गर्छ मेरो प्रियहरू, यति कुरा है इनफ छ, यति कुरा काफी छ शैतानलाई। तपाईँको रिस काफी छ शैतानलाई, तपाईँको घमण्ड काफी छ शैतानलाई, तपाईँको एकचोटि मात्र तपाईँले झुट बोल्नु भयो झुट बोल्ने बानी काफी छ शैतानलाई है, डाहा गर्ने काफी छ शैतानलाई। कुन जुनसुकै जेसुकै होस् के पाप पापै हो, हेर्नुहोस् चाहे सानो ठुलो। त्यो गर्दा भन्छ नि त लुका दसको लुका सोह्र अध्यायको दस पद के भन्छ भने, जो सानो कुरामा इमान्दार हुन्छ त्यो ठुलो कुरामा पनि इमान्दार हुन्छ, जो सानो कुरामा बेइमान हुन्छ त्यो ठुलो कुरामा पनि बेइमान हुन्छ है। अब यहाँनिर तपाईँले सिधै बुझ्नुपर्ने कुरा के छ भन्दा, अब परमेश्वरमा यदि तपाईँले साँच्चैकै जीवन पाउनु छ, साँच्चैकै सँगै छुटकारा पाउनु छ, प्रभुमा बढ्नु छ, प्रभुमा चाहिँ तपाईँ एकदमै भनौँ न तपाईँको लडाइँ परमेश्वर लडेको तपाईँ चाहनुहुन्छ भने यति कुरामा पनि तपाईँ इमान्दार भएर परमेश्वरमा अगाडि बढ्न सक्नु पऱ्यो कि है। परमेश्वरलाई खुसी बनाउने काम गर्नुहोस्। तपाईँको लडाइँ परमेश्वर हुनुहुन्छ, तपाईँ हार खानुभएको छ, हरेस खानुभएको छ, कहीँ गए पनि हुँदैन भन्नुभएको छ, असम्भवलाई सम्भव पार्ने परमेश्वर हुनुहुन्छ। अन्त एकजना चाहिँ व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ वचन भन्नुभयो है। अब जस म एउटा मण्डलीमा गएको थिएँ अनि उहाँले चाहिँ वचन भन्नुभयो, अनि उहाँले वचन भन्दै गर्दा चाहिँ अब जस मण्डलीमा एउटा कुरो चाहिँ उहाँले के भन्नुभयो भन्दा, अब मैले पनि वचन घोषणा गर्दैछु, अब परमेश्वरले काम गर्न सक्नुहुन्छ कि, मेरो जीवन बदलिन्छ कि। एउटा कुरा तपाईँले विचार गर्नुहोस्, लाइफमै सक्नुहुन्छ कि गर्नुहुन्छ कि विचार त लाइफमा तपाईँको लाइफमा प्रभुले काम गर्नुहुन्न है। मर्कुस 9 23-24 जब तपाईँ पढ्नुहुन्छ त्यहाँनिर 23 पदमा एउटा व्यक्तिले भनेको छ त्यहाँनिर प्रभुलाई, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने प्रभु गर्नुहोस् भनेर उसले 22 पदमा भन्छ। अनि प्रभुले भन्नुहुन्छ गर्न सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नको लागि सबै कुरा सम्भव छ भनेर प्रभु रिसाउनु भयो कि। त्यहाँनिर उसले भने प्रभु र अविश्वासको उपाय गर्नुहोस्, म विश्वास गरेर तपाईँ गर्न सक्नुहुन्छ भने। अनि यहाँनिर तपाईँले बुझ्नुपर्ने के भन्दा, गर्न सक्नुहुन्छ भएन, गर्नुहुन्छ भने 100% तपाईँमा ग्यारेन्टी तपाईँ फिक्स गरेर बस्ने। अनि वचनमा यसरी लेखिएको छ प्रभु, तपाईँले भन्नुभयो सङ्कटका बेला मलाई पुकार र म तेरो प्रार्थना सुन्नेछु, म तलाई छोडाउने छु, तैँले मेरो महिमा गर्नेछ। भजन सङ्ग्रह 50:15 लेखिएको छ प्रभु, म पुकार्छु मलाई सङ्कटबाट निकाल्नुहोस् मेरो प्रभु, तपाईँले मलाई निकाल्ने भनेर प्रार्थना गर्ने। अनि शैतानलाई चाहिँ डाँट्ने बुझ्नु, ओ शैतान, लुका 10:19 अनुसार त मेरो पैतालो मुनि छस्, मर्कुस 16:17 अनुसार त मेरो पैतालो मुनि छस्, यीशुको नाममा म तँलाई डाँट्छु, निस्किचा त। प्रार्थना गर्ने बोल, प्रभुलाई खुसी बनाउने काम गर्नुहोस् के है। उता चाहिँ एकतिर पापमा जीवन छ अनि यता चाहिँ प्रभुसँग प्रार्थना, अनि प्रभुले सुन्नुहुन्न। संसारको अनुसार जीवन बाँचिरह्यो भने प्रभुले सुन्नुहुन्न, प्रभुले सुन्नु भएन खै भन्न मात्रै जानेछौँ हामी, तर गर्नुपर्ने कुरामा हामी अघि सर्दैनौँ। त्यो कारणले मेरो प्रिय, तपाईँ चाहनुहुन्छ तपाईँको जीवन बदलियोस्, साँच्चै तपाईँको लडाइँ परमेश्वर लडुन् भने परमेश्वरलाई खुसी बनाउने काम गर्नुहोस्। चाहे आराधना गरेर होस्, चाहे वचन पढेर होस्, चाहे फास्टिङ पढेर होस्, चाहे कसरी हुन्छ के गरेर हुन्छ, परमेश्वरलाई खुसी बनाउने काम गर्नु। प्रार्थना चाहिँ नछोड्नुहोस् है, प्रार्थना चाहिँ तपाईँले गर्नै पर्छ। यो कुरामा ध्यान दिनु भने प्रभुले साँच्चै तपाईँको लडाइँ लड्नुहुन्छ, तर बदलाको भावना हुन भएन, रिसको भावना, घमण्डको भावना, शत्रुप्रति प्रेम हुन पर्यो है, दाजुभाइप्रति प्रेम हुन पर्यो, दाजुभाइ पनि रिस हुन्छ कति, सबै थोक मिलेको हुनु पर्यो, अनि समस्याको पहाडलाई ढलाउन सक्ने सामर्थ्य तपाईँमा आउँछ। त्यो कारणले मेरो प्रेरु यो कुरा गर्नुहोस्, अनि प्रार्थना चाहिँ है, प्रार्थनामा प्रभुलाई सम्झिनुहोस्, अधिकारसहितको प्रार्थना मैले सिकाएको छु, अधिकारसहितको प्रार्थना पनि गर्नुहोस्, अनि प्रभुले तपाईँ जीवनमा काम गर्नुहुन्छ। आमेन, हालेलुया।